माघे संक्रान्ति पर्वका लागि बजारमा भित्रियो तरुल। कान्तिपुर समाचारमा आज प्रदेश 1 मा आजै उपसभामुखको निर्वाचन। टाट पल्टिँदै साझा प्रकाशन। 5 महिनामा 4 खर्ब 40 अर्ब रुपैयाँ रेमिटेन्स भित्रियो। कञ्चनपुरमा छाडा चौपाए व्यवस्थापनमा 4 करोड रुपैयाँ सकियो र खेलकुदमा इटालियन लिग सिरियाको अपडेट। नमस्कार, अब मुख्य समाचार। भैरहवा र विराटनगरका उद्योगमा दैनिक 10 घण्टा भन्दा बढी लोडसेडिङ। विद्युत नहुँदा उत्पादन प्रभावित, उद्योग धन्दा नै बन्द हुने अवस्थामा पुगेको व्यवसायीको भनाइ। सत्ताको भागबण्डा मिलाउन साझेदार दलहरूलाई सकस। विपक्षी काङ्ग्रेसले मुख्य पदमा दाबी गर्न थालेपछि झस्कियो एमाले, गठबन्धनमा अविश्वास बढ्दो। कुलत हटाउन काभ्रेका महिलाले लिए परम्परागत बौद्ध शिक्षाको सहारा, सामाजिक रूपान्तरणमा उपयोगी। कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापनमा 4 करोड रुपैयाँ सकियो। राजमार्गदेखि खेतबारीसम्मै समस्या अझै भएन समाधान। र कतार विश्वकप विजेता अर्जेन्टिनालाई फिफाले कारबाही गर्ने, खेलाडी र अफिसियलले फेयर प्ले नियम तोडेको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेको 19 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। गठबन्धन दलभित्रका आकांक्षी व्यवस्थापन जटिल बन्दै गएपछि मन्त्री परिषद विस्तार हुन नसकेको हो। शक्ति बाँडफाँडका लागि प्रधानमन्त्री दाहाल र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। त्यसको एउटा कारणका रूपमा गठबन्धनभित्र बढ्दै गएको अविश्वासलाई पनि मानिएको छ। आखिर छोटो समयमै गठबन्धनभित्र किन बढ्दैछ त अविश्वास? पुस 11 गते कार्यभार सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन दलबीच सहमति जुटाएर चाँडै मन्त्री परिषदलाई पूर्णता दिने भनेका थिए। तर अहिलेसम्म मन्त्री परिषद विस्तार त परेको कुरा, यसबारेमा गठबन्धन दलहरू एकै ठाउँमा बसेर छलफल समेत गर्न सकेका छैनन्। त्यति मात्रै होइन, उपराष्ट्रपति, उपसभामुख जस्तो पद कुन दलले लिने भन्ने टुङ्गो लागेको छैन। सबै विषय प्याकेजमै सहमति गर्ने भन्दै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच कहिले बालुवाटार त कहिले बालकोटमा छलफल भए पनि ठोस प्रगति भएको छैन। दाहाललाई प्रधानमन्त्री बनाउने बेलामा एमालेले राष्ट्रपति र सभामुख पद लिने सहमति भएको थियो। तर अहिले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपति वा सभामुख दाबी गर्न थालेपछि एमाले झस्किएको छ। विभिन्न राजनीतिक दलका आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्, त्यसमा त्यसलाई अस्वाभाविक लिनुहुन्न। तर कुन इन्ट्रेस्टले चाहिँ मुलुकलाई सकारात्मक दिशातर्फ अगाडि लैजान्छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ। अहिले 7 प्रदेशमा मुख्यमन्त्री चयन भएका छन्, तर केन्द्रमा 7 जनालाई मन्त्री बनाए पनि 4 जनाको कार्यभार तोकिएको छैन। माओवादी केन्द्र प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसप्रति लचक छ। उसले राष्ट्रिय सहमतिको सरकारको कुरा समेत गर्न थालेको छ। अहिले दाहाल र ओलीबीच भएको छलफलमा समेत यो विषयले प्रवेश पाएको बताइएको छ। तर नेताहरू अहिले नै यसबारे खुलेर कुरा गर्न तयार देखिँदैनन्। काङ्ग्रेसलाई कहीँ न कहीँ सरकारमा होइन, समझदारीमा लिएर जाने कुरामा हाम्रो छलफल चलिरहेको छ। सत्ता साझेदार सबै दल सरकारमा सहभागी हुन तयार रहे पनि कुन दलले कति मन्त्रालय लिने भन्नेमा आफ्नै अडान बाधक बनेका छन्। उनीहरू एमाले र माओवादी केन्द्रबीचको सहमतिको पर्खाइमा छन्। एकता दिवस पनि कुरोलाई समर्थन गरेर क्याबिनेटले निर्णय गरिदिसकेपछि राप्रपाको लागि पनि बाटो खुल्यो र अध्यक्षज्यूको नेतृत्वमा हामी जाने भनेका छौँ। अब मन्त्रालयको बाँडफाँडको विषयमा शीर्षस्थ नेताहरू गरिरहेको छन्। गठबन्धन दलबीच अविश्वास बढ्नुमा काङ्ग्रेसको हात देखिन्छ। अहिले काङ्ग्रेसले राष्ट्रपति वा सभामुख पद लिन शक्ति सन्तुलनको कुरा गरिरहेको छ। कुनै एउटा पद लिन सके भविष्यमा एमाले र माओवादी बीचको गठबन्धन भत्काउन सजिलो हुने बुझाइ उसको छ। तर प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग लचिलो भए पनि एमाले अहिले नै कुनै पद दिन तयार छैन। यही रस्साकस्सीका बीच शक्ति बाँडफाँड त पेचिलो बनेको छ नै, गठबन्धन दलबीच अविश्वास पनि बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। अब जनताका आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सङ्घ र प्रदेशको मन्त्री परिषदले पूर्णता पाउन किन ढिलाइ भइरहेको होला?
जनताको आवाज। भागभण्डा नमिलेर यही भएर खिचातानी भइरहेको छ। आफ्नो मान्छे राख्नलाई सबै पार्टीले पनि प्रयास गरिराखेको होला नि। आफ्नो दलभित्रबाट कुन मान्छेलाई पठाउने भन्ने विषयमा पनि त्यहाँभित्रै पनि अलिकति केही स्वार्थ आयो भएको। नेताहरू सबै त्यहाँ मिलाउनु पर्ने भागभण्डा नमिलेको कारण नै भागभण्डा मिलेको छैन। त्यसै कारणले अहिलेको सरकारमा जान धेरै दलहरू इच्छुक छन्, त्यही भएर ढिलाइ भइरहेछ। अब त्यहाँ भागभण्डा मिलाउनु पर्ने पनि अवस्था होला। उहाँहरूको मन्त्रालयहरू पनि आफ्नो आफ्नो दलले भागभण्डा मिलाउने कामले गर्दाखेरि त्यो भाग हुन्छ। भागभण्डा नमिलेर एकजुट भइरहेको छैन। विभिन्न भागभण्डाका खेलहरू भागभण्डा हुँदै होला। यिनीहरू जति बेला पनि मौकामा चौका हान्ने खेलमा हुन्छन्। विभिन्न पार्टीहरूलाई सहभागी गराई मन्त्री परिषद गठन गर्नुपर्ने, सरकार बनाउनु पर्ने भएका आपसी समझदारीहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि ढिला भएको छ। गठबन्धनकै पार्टीहरूभित्र पनि धेरै आकांक्षीहरू मन्त्री खाने आकांक्षाले गर्दा पनि विभिन्न मन्त्रालयहरू भागभण्डा लगाउनु पर्ने बाध्यात्मक अवस्था भएकै कारण प्रधानमन्त्रीलाई मिलाउनमा अलिक कठिनाइ परिरहेको होला। सबैलाई मै मन्त्री बन्नु तछाड मछाडको कारणले पनि एउटा यो ढिलाइ भएको हो। यी भागभण्डा नमिलेर नै हो। यिनीहरूको आफ्नो सत्ताको समीकरण नमिल्दा उहाँहरूको भागभण्डा नमिले हो कि उहाँको अब कार्यकर्तालाई भित्र छिराउन नसक्नु भएको हो कि जो मुख्य मन्त्रालयहरू छ त्यो आफ्नो कोल्टामा पार्नको लागि सरकार गठन गर्ने कुरा र मन्त्रीमण्डल गठन गर्ने कुरा ढिलो गर्नु हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी लगायतलाई 1 महिनाभित्रै रिहा गर्ने आश्वासन दिँदै आएका छन्। जिल्ला र उच्च अदालतबाट दोषी ठहर भएका चौधरीको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले सार्वजनिक रूपमै रेशमलाई रिहा गर्ने आश्वासन दिए पनि यसको कार्यान्वयन सजिलो छैन। रेशम चौधरी 2072 सालमा कैलालीमा भएको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा जेलमा छन्। कानुनविदका अनुसार सर्वोच्चमा विचाराधीन मुद्दामा रेशमलाई जेलमुक्त गर्न मिल्दैन। यसका लागि कानुन नै संशोधन गर्नुपर्ने हुन्छ। विचाराधीन मुद्दा फिर्ता लिन नपाइने नजिर सर्वोच्च अदालतकै छ। त्यसमाथि टिकापुर घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन समेत सार्वजनिक भएको छैन। लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर नेपाल सरकारले लागू गरेर त्यो मिसिलमा त्यो प्रतिवेदन सामेल गर्यो भनेदेखि बल्ल न्यायपालिकाले पनि ओहो यो व्यक्ति निर्दोष रहेछ भन्ने हुन्छ। अर्थात् नेपाल सरकारले ढाँट्ने काम गरेको छ। वास्तवमा छोड्ने हो भनेदेखि त आफ्नै हातमा हो नि। त्यो प्रतिवेदन सार्वजनिक गरिदिनु, लागू गरिदिनु, अन्य अदालतलाई पनि सहज हुन्छ। त्यो चाहिँ नगर्ने अनि पटक पटक सहमति सम्झौता गर्ने, छोड्छु भन्ने यो राजनीतिक बार्गेनिङ, राजनीतिक लाभको लागि मात्रै हो। रेशम चौधरीको यो मुद्दा सर्वोच्च अदालतमा पुगेको 2 वर्ष भइसक्यो। सर्वोच्चमा यो मुद्दाले प्राथमिकता नै पाएको छैन। 13 पटक पेशीमा चढेको यो मुद्दामा कानुन व्यवसायीले बहसको पालो नै पाएका छैनन्। रेशम चौधरीको पनि आफ्नो कुरा के हो भनेदेखि मलाई माफी चाहिएको होइन, मलाई न्याय चाहिएको हो र न्याय दिने स्थिति चाहिँ यदि सर्वोच्च अदालतले राम्रोसँग मिसिल हेरेको खण्डमा चाहिँ न्याय दिने स्थिति छ। आन्दोलन सुरु हुने बेलामा चाहिँ उहाँ त्यो घटनास्थलमै नभएको, 19 किलोमिटर टाढा रहेको, त्यसपछि 80-90 किलोमिटर पर बर्दियाको गुलेरियामा रहेको, घटनास्थलमै नरहेको व्यक्ति चाहिँ सजायको भागीदार हुँदैन। सामान्यतः पीडित र अदालतको सहमति र सरकारको निर्णयबाट विचाराधीन कतिपय मुद्दा फिर्ता हुन सक्ने एउटा कानुनी बाटो भए पनि टिकापुर घटना सम्बन्धी मुद्दा सर्वोच्चमा पुगेकाले फिर्ता लिन सजिलो छैन। तर अब यो मुद्दालाई राजनीतिक स्वार्थ सिद्धिको माध्यम बनाइरहनुभन्दा छिटो टुङ्ग्याउनतर्फ पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ। 1 नम्बर प्रदेशको उपसभामुखमा 2 जनाको उम्मेदवारी परेको छ। एमालेकी प्रदेशसभा सदस्य सृजना दनुवार र नेपाली कांग्रेसकी प्रदेशसभा सदस्य लीला कुमारी राईले उपसभामुखमा उम्मेदवारी दिएका हुन्। दनुवारलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थन छ। यता राईलाई भने नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीको समर्थन रहेको छ। दुवैजना समानुपातिक तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। दुवै उम्मेदवार उदयपुरका हुन्। सत्ता गठबन्धनमा सभामुखमा नेकपा माओवादी केन्द्रले पाउने र उपसभामुखमा नेकपा एमाले पाउने सहमति भए अनुसार सभामुखमा नेकपा माओवादी केन्द्रका बाबुराम गौतम निर्वाचित भइसकेका छन्। उपसभामुखमा पनि सत्ता गठबन्धनकै दनुवार निर्वाचित हुने निश्चित देखिन्छ। उपसभामुखको निर्वाचन आज हुँदैछ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा दैनिक 11 घण्टासम्म लोड सेडिङ हुने गरेको छ।
हिउँद लागेसँगै करिडोर क्षेत्रका ठूला औद्योगिक फिडरमा नेपाल विद्युत प्राधिकरणले अघोषित रूपमा 11 घण्टाभन्दा लामो लोड सेडिङ सुरु गरेको हो। प्राधिकरणले बिहान 5 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि राति 10 बजेसम्म लोड सेडिङ गर्ने गरेको छ। बिजुली आपूर्तिमा भएको कटौतीले औद्योगिक उत्पादनमा असर पुगेको विराटनगर क्षेत्रका उद्योगी व्यवसायीले गुनासो गरेका छन्। केही दिन यता नेपालका ठूला उद्योगहरूलाई दैनिक 10 घण्टासम्म विद्युत प्रयोग गर्न निश्चित गरिएको छ। मागका आधारमा विद्युत आपूर्ति नभएपछि उद्योगीहरूले अघोषित लोड सेडिङ गर्न बाध्य छन्। सरकारले विद्युतको प्रयोग बढाउन ग्राहकहरूलाई अपिल गरिरहेको छ, जस अनुसार उद्योगीहरूले नयाँ प्लान्ट जडान गरेर खपत बढाइरहेका छन्। तर केही दिन यता विद्युत आपूर्तिमा समस्या देखिएपछि उत्पादन प्रभावित भएको छ। रूपन्देहीमा रहेका उद्योगलाई विद्युत प्राधिकरणले बिहान र साँझ पख अघोषित लोड सेडिङ गरेको उद्योगीको आरोप छ। तरलता पनि केही चाहिँ नि सुध्रेको हामीले हल्का महसुस गरिरहेका छौँ। यस्तो नाजुक अवस्थामा फेरि यसरी लोड सेडिङ भयो भने उद्योगहरूको अवस्था पहिला नै धेरै नाजुक छ, यसलाई सम्हाल्नै नसक्ने अवस्था बन्छ। सिमेन्ट, छड, सिन्थेटिक्स लगायतका हिटिङ प्लान्ट हुने उद्योगहरू भइरहेको लोड सेडिङ र ट्रिपिङबाट झनै समस्यामा छन्। हिटिङ प्लान्ट चालु अवस्थामा आउन धेरै ऊर्जा खर्च हुन्छ। जानकारी बिना विद्युत कटौती हुने र पुनः सञ्चालनको प्रक्रियामा ल्याउन उद्योगीलाई व्यवहार थपिएको बताए। व्यवहार बढ्न थालेपछि त्यस्ता उद्योग क्रमिक रूपमा बन्द भइरहेका छन्। 1400 डिग्रीदेखि 1500 डिग्री टेम्परेचरमा हामी क्लिङ्कर पकाइरहेका हुन्छौँ। अनि 81 लाइन जाँदा अथवा लाइन काटिँदाखेरि त्यो टेम्परेचर झरेर 200, 300, 400 डिग्रीमा आउँदा त्यसलाई रिहिटिङ गर्दाखेरि लाग्ने कोइलाको खपत बढेर जान्छ। हिटिङ लाइनबाट वेस्टेजको पाटोहरू धेरै बढ्छ। एकचोटि हिटिङ गरिसकेको मेसिन ट्रिपिङ भइसकेपछि कन्टिन्युटी दिन सकेन भने फेरि त्यो हिटिङ लाइन ल्याउनलाई समय लाग्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल नेपालको जडित विद्युत उत्पादन क्षमता 2190 मेगावाट छ। तर अहिले हिउँदको समयमा 850 मेगावाट मात्र विद्युत उत्पादन भइरहेको छ। बजारमा 1900 मेगावाट भन्दा बढी माग रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। बिजुलीको खपत बढी गर्ने उद्योगहरूलाई आग्रह गरेर वितरण प्रक्रिया सहज बनाएको प्राधिकरणले जनाएको छ। बिहान र बेलुका चाहिँ लोड बढी भएको बेलामा चाहिँ सिस्टमलाई चाहिँ रिलेबल राख्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरे हो। किनभने अरू बेला त हामीले त झन् लिनुस् नै भन्ने अवस्था चाहिँ छ हैन। उत्पादित विद्युत खेर गइरहेका बेला सरकारले विभिन्न आश्वासन दिएर उद्योगीलाई विद्युत खपत बढाउन लगाए। तर अहिले सरकारले मागका आधारमा आपूर्ति गर्न सकेको छैन। देखिएको ऊर्जा सङ्कट टार्न सरकारले तत्काल भारतसँग विद्युत खरिद गरेर समाधान गर्नुको अन्य विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। सामाजिक रूपान्तरणका लागि महिला शिक्षा उपयोगी मानिन्छ। महिलालाई शिक्षा दिनु भनेको पुरै परिवारलाई शिक्षित बनाउनु हो भन्ने उदाहरण काभ्रेतिमाल भोजर्याङका महिलाले देखाएका छन्। तामाङ समुदायमा मदिरा सेवनबाट उत्पन्न सामाजिक समस्या समाधान गर्न त्यहाँका महिलाले परम्परागत शिक्षा अन्तर्गत आफूले मानि आएको बौद्ध शिक्षालाई अघि सारेका हुन्। काभ्रेको तिमाल गाउँपालिका वडा नम्बर 8 भोरज्याङका यी महिला यति बेला एक ठाउँमा भेला भई आफ्नो परम्परागत सम्बोटा लिपिमा बौद्ध शिक्षा लिइरहेका छन्। आफूले मानि आएको धार्मिक परम्परालाई बचाइराख्न उनीहरू सामूहिक रूपमा अघि बढेका हुन्। बौद्ध शिक्षाले समाजलाई कुलतबाट जोगाउन, राम्रो थिति बसाउन, सामाजिक विकृति न्यूनीकरण गर्न र बुद्धले देखाएको सामाजिक बाटोमा हिँड्न सिकाउने विश्वास छ। यसको लागि गाउँ टोलमा नै गुरु राखेर दैनिक यसरी नै ज्ञान बाँड्ने गरिएको छ। यसबाट सामाजिक परिवर्तन हुन थालेको उनीहरूको अनुभव छ। गाउँघरमा भन्दा पनि आफ्नै घर परिवारमा परिवर्तन
आफ्नै ज्यानको लागि परिवर्तन भयो। हामीले 3 महिना शिक्षा पढेर चाहिँ हाम्रो आमाहरूमा धेरै नै विकास पनि भएको छ भने हाम्रो आमाहरूमा हुने पहिला सराप्ने अथवा कुनै पनि झैझगडा हुने चुरोट रक्सी बिडीहरू खाने हाम्रो आमाहरूले सबै कुरोहरू छोड्नु भएको छ। तेमाल शान्ति ध्यान केन्द्रले हिमालयन बौद्ध शिक्षाबाट गुरु झिकाएर नै यो अभियान सुरु गरेको हो। तेमाल गाउँपालिकामा 80% तामाङ समुदाय रहेको, त्यसमा पनि मदिरा सेवनले गाउँघरमा कुटाकुट र दैनिक जसो हुने झैझगडा सामान्य जस्तो मानिन्छ। मदिरा उत्पादन र वितरणमा महिला नै बढी खटिने भएकाले महिलालाई नै यो शिक्षा दिँदा प्रभावकारी हुने ठानेर यस्तो शिक्षा दिएको हो। त्यस्तो खालको एउटा विकृति त्यस्तोलाई अन्त्य गर्नका लागि चाहिँ यो परम्परा शिक्षाको आवश्यकता देखे। त्यो कारणले विभिन्न गाउँहरूमा विभिन्न समाजमा चाहिँ हामीले यो शिक्षा दिइरहेको छ। त्रिरत्न महिला समूह र कलधर खान्डो मडी आमा समूहका 40 जना महिला यो पढाइमा सहभागी छन्। यसरी सामाजिक रूपमा जहाँबाट समस्या उत्पन्न हुन्छ त्यहीँबाट सुधारको पहल गर्नु बढी प्रभावकारी मानिन्छ। यसको राम्रो उदाहरण तिमालका यी महिलाले गरेको यो व्यावहारिक चेतना पनि कम महत्त्वको छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, तेमाल, काभ्रे। 6 दशकदेखि नेपाली साहित्यको समृद्धि र उन्नतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको साझा प्रकाशन व्यवस्थापकीय कमजोर र राजनीतिक हस्तक्षेपका कारण यतिखेर आर्थिक रूपमा जर्जर अवस्थामा पुगेको छ। कर्मचारीहरूले 14 महिनादेखि तलब खान सकेका छैनन् भने साहित्यिक कृति प्रकाशन गर्न कागज किन्न समेत नसक्ने अवस्थामा पुगेको छ। यस्तो बेला कहिलेकाहीँ गरिने पुस्तक मेलाले साझालाई केही भए पनि आर्थिक राहत दिने गरेको छ। साझा प्रकाशनले पुल्चोक स्थित केन्द्रीय कार्यालय परिसरमा गरेको यो पुस्तक मेला अरू मानिसका लागि सामान्य हुन सक्छ, तर साझाकै कर्मचारीका लागि भने तलब खुवाउने आशाको अवसर हो। आर्थिक अभावकै कारण साझाका 73 जना कर्मचारीले 14 महिनादेखि तलब सुविधा पाएका छैनन्। अवकाश पाएकाहरू पनि 7 वर्षदेखि उपरानबाट वञ्चित भएका छन्। पुस्तक मेलामा पुस्तक बिक्री होला र तलबको जोहो होला भन्ने आशामा छन् साझाका कर्मचारी। 16-17 करोडका पुस्तकहरू हामीसँग छन्, तर ती पुस्तकहरूलाई बेला बेलामा हामीले चाहिँ नियमित रूपमा बिक्री गर्ने र बेला बेलामा हामीले पुस्तक प्रदर्शनीहरू मार्फत पनि त्यसलाई बिक्री गर्ने व्यावहारिक योजना ल्याएका छौँ र समग्र रूपमा वर्षको हामीले ती पुस्तकहरू बेचेर कमाउन सक्ने स्थिति भनेको 4 करोडदेखि 5 करोड भित्रको अवस्थामा हो। 2 वर्ष अघिसम्म कक्षा 11 र 12 को पाठ्यपुस्तक छापेर जेनतेन आर्थिक उपार्जन गर्दै आएको साझाले अहिले त्यो काम पनि पाएको छैन। प्रकाशन भएका पुस्तक पनि बिक्री हुन छाडेपछि साझाको अवस्था झन् ओह्रालो लाग्यो। साझाप्रतिको विश्वास र भरोसाकै कारण धेरै लेखकहरू कृति छाप्न यहीँ पुग्ने गरेका छन्, तर कागज खरिद गर्न नसक्दा दर्जनौं अमूल्य कृति त्यतिकै रहेका छन्। राजनीतिक हस्तक्षेपका कारण धराशायी बनेको साझाले सरकारको 50 करोड र अन्य क्षेत्रको 13 करोड रुपियाँ ऋण तिर्न सकिरहेको छैन। वर्षेनी 8 करोड रुपियाँभन्दा बढी खर्च हुने गरेकोमा पुस्तक बिक्रीबाट जेनतेन 5 करोड मात्र आम्दानी हुन्छ। अहिले चाहिँ जनशिक्षालाई मात्रै छाप्न दियो, हामीलाई कामबिन बना। कामबिन संस्था त कतिन्जेल चल्छ र त्यही कारणले हामीले चाहिँ अब यहाँ गर्न पाएका छैनौँ। र अहिले कर्मचारीहरू जम्मा 73 जना कर्मचारी छौँ देशभर, केही गरेर देशभर यहाँ मात्रै होइन, एउटा सानो स्कुल चलाए जति मात्रै हो है, त्योभन्दा धेरै ठुलो होइन, तर त्यति सानो स्कुल चलाए जति पनि कर्मचारीको व्यवस्थापन गर्न हामीले सकिराखेका छैनौँ। विक्रम सम्वत 1970 सालमा गोर्खा भाषा प्रकाशिनी समितिको नाममा स्थापना भएको साझा 2021 सालमा साझा प्रकाशन भएको थियो। साहित्यकारको साझा संस्था धराशायी बनेकोमा लेखकहरूले चिन्ता व्यक्त गरेका छन्। मफसलका साहित्यहरू हुन्, चाहे भर्खर अब उदाउँदै गरेका साहित्यकारहरू हुन्, चाहे पुराना चाहिँ नि अहिले छायामा परेका साहित्यकारहरू हुन्, यस्ताको खोजी गर्ने संस्था बिग्रदाखेरि साहित्यकारहरूलाई त प्रत्यक्ष असर परिहाल्छ। साझा प्रकाशनमा देशभरका 1700 भन्दा बढी लेखक साहित्यकारको आबद्धता रहे पनि सरकार र राजनीतिक दलको प्राथमिकतामा नपर्दा नाजुक अवस्थामा पुगेको छ। सरकारको स्वामित्व रहेका संस्थाहरूको अस्तित्व एकपछि अर्को गर्दै समाप्त भइरहेका बेला छुट्टै पहिचान बोकेको साझा प्रकाशन बचाउन
आवश्यक रहेको नेता गगन थापाको धारणा छ। संस्थाले आफूलाई जसरी लिएर जानुपर्ने हो त्यो कुरामा पनि केही न केही कमजोरीहरू छ। यो संस्थालाई मलजल दिनुपर्ने, टेवा दिनुपर्ने राज्यको जुन पक्ष हो हामीहरू हौँ, हाम्रो पनि केही कमजोरीहरू छ। त्यसैले अब यो अझ मैले केही वर्षदेखि यसको साथीहरूसँग विभिन्न ठाउँमा अन्तर्क्रियाहरू गर्दै गर्दा झन् प्रत्येक वर्ष झन् माथि आउने भन्दा पनि तल भासिँदै गएको स्थिति छ। स्रष्टाहरूको आस्था र भरोसाको केन्द्र साझा प्रकाशनलाई सरकारले नियमित सहयोग गरी पुनः यसलाई जीवन्त बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर। फौजदारी अपराधमा अदालतले दिने आदेश वा फैसलाको महत्त्वपूर्ण कडी भनेकै पीडितलाई कति न्याय दिन सक्यो भन्ने हो। फौजदारी अपराधमा गम्भीर कसुर मानिन्छ बलात्कारलाई। त्यसैले जबरजस्ती करणीका आरोपी धरोटीमा छुट्ने कानुनी व्यवस्था छैन। तर बलात्कारको कसुरमा एउटा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका क्रिकेटर सन्दीप लामिछानेलाई अर्को अदालतले धरोटीमा रिहा गरेको छ। सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले गत कार्तिकमै पूर्वपक्षका लागि कारागारमै राखेर कारबाही अगाडि बढाउन आदेश दिएको थियो। तर पाटन उच्च अदालतले धरोटीमा रिहा गर्न आदेश दियो र उनी शुक्रबार 20 लाख रुपियाँ बुझाएर केन्द्रीय कारागार सुन्धाराबाट रिहा भए। पूर्वपक्षबाट मुक्त हुँदा नै माला लगाएर विजयी भावमा कारागारबाट बाहिरिए। समर्थकबाट घेरिएका सन्दीप कारागारबाटै मुक्त हुँदा खुसी हुनु स्वाभाविक थियो। तर आदेशले सन्दीपलाई देश र उपत्यका छाड्न मात्रै होइन, कतै बोल्न पनि निषेध गरेको छ। पीडितलाई प्रभाव पार्ने गरी कतै बोले पुनः थुनामै जानुपर्छ। प्रहरीले मोबाइल समेत निगरानीमा राख्न सक्नेछ। परिवारसँग बस्न मिल्ने वातावरण त तयार भयो, आफू जोगिने जिम्मेवारी सन्दीपसँगै हुनेछ। र उसलाई भनेको छ कि तिमीले यदि यहाँको कुनै पनि शर्त उल्लङ्घन गरेकोमा जवाफदेही तिमी नै हुने हो र तिमीले स्ट्रिक्टली पालना गर्नुपर्छ भनेर भनेको छौ। र ऊ पालना गरिन्छ, किनकि सुरुदेखि नै म होल जुडिसियल प्रोसेसमा भाग लिन्छु र अदालतको आदेश, अदालतको निर्णय मान्छु भने हुनाले हि विल डेफिनेटली अब्लाइज द्याट। क्रिकेटर लामिछानेलाई उच्च अदालतले आरोपबाट मुक्ति दिएको होइन। उनी दोषी हुन् कि निर्दोष भन्ने टुङ्गो जिल्ला अदालतबाटै लाग्न बाँकी नै छ। माघ 9 गते पेशी तोकिएको छ। आखिर के आधारमा सन्दीपलाई उच्च अदालतले धरोटीमा रिहा गर्यो? बलात्कारको अभियोग लागेको व्यक्ति धरोटीमा रिहा हुन कानुनी व्यवस्था छ त? थुन्सेको आदेशमा यस्तो गाइडलाइन नै तोकेर अनि कन्डिसनल फेरि बेल हैन त्यो दिएको चाहिँ पहिलो पटक नै हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67ले जन्मकैद र 3 वर्षभन्दा बढी सजाय हुन सक्ने कसुरदारलाई धरोटीमा छाड्न नपाइने भनेको छ। यो प्रावधान अनुसार जबरजस्ती करणीको मुद्दाका अभियुक्तलाई अनिवार्य रूपमा थुनामै राखेर कारबाही चलाउनुपर्छ। अपराध संहिताको दफा 219मा उल्लेखित व्यवस्थाले जबरजस्ती करणीको कसुरमा धरोटी लिएर अभियुक्तलाई छाड्न अनुमति दिएको छैन। अदालतले नेपालको कानुन अपूर्ण भएको भन्दै उदार निर्णय गरेको आदेशमा उल्लेख छ। उच्चको आदेशमा फौजदारी कार्यविधि संहिताको आलोचना गरिएको छ। आदेशको प्रकरण 13मा भनिएको छ, हाम्रो फौजदारी कार्यविधि संहिताले धरोटी वा जमानतका आधारभूत विषयलाई सम्बोधन गरिसकेको अवस्था देखिन्न। यसो भन्दा भन्दै उच्च अदालतले नै कार्यविधि संहिताको दफा 68 बमोजिम सन्दीपलाई धरोटी मागिएको पनि भनेको छ। रोचक त के छ भने उच्च अदालतले दफा 68 अनुसार सन्दीपलाई धरोटी तोकिएको भनेको छ, जबकि धरोटी तोक्न पाइने 68 को मुद्दामा पनि त्यस्तो धरोटी बिना शर्त हुनुपर्छ भनिएको छ। तर अदालतले अन्तर्निहित अधिकार प्रयोग गर्दै लामिछानेमाथि विभिन्न शर्त राखेको छ। पीडित किशोरीको बकपत्र समेत गरिसकेको विषयलाई समेत आधार बनाएको अदालत स्वयंले पीडित किशोरी अहिले मनोपरामर्श लिइरहेको समेत आदेशमा उल्लेख गरेको छ। भनिन्छ कानुन सबैलाई समान रूपमा लागू हुन्छ। अहिले देशभर करिब 6000 अभियुक्त जबरजस्ती करणीको अभियोगमा थुनामा छन्। यो आदेश अनुसार पीडितले बकपत्र समेत गरिसकेको अवस्थामा थुनामा रहेका ती अभियुक्त अब धरोटीमा रिहा गरेर मुक्त हुन सक्छन्। पाटन उच्च अदालतको अनौठो निर्णयले गम्भीर सैद्धान्तिक प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम परसाईका साथमा रेवन दाहाल र रमेश धमला, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, धराशयी बनेको साझा प्रकाशनलाई सुधार्न के गर्नु पर्ला? ए. राजनैतिक हस्तक्षेप मुक्त, बी. आर्थिक अनियमितता छानबिन,
कृषि आत्मनिर्भर बनाउने। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मलेसियामा अल्पत्र 19 नेपाली कामदार मध्ये 7 जना स्वदेश फर्किएका छन्। गोर्खाका ठाकुर रेग्मी र कमलबाबु श्रेष्ठ, भोजपुरका बाबुराम बास्तोला, मकाउनपुरका ईश्वर कोइराला र भुवन कोइराला, कैलालीका कैलाश लोहार र धादिङका बाबुलाल विक बुधबार नेपाल फर्किएका हुन्। ललितपुरको सानेपा स्थित खोजी मेनपावरबाट गत भदौ 23 गते मलेसिया पुगेका 19 जना नेपाली कामदारलाई केलाङ शहरमा बन्धक बनाइएको थियो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा उनीहरूको अवस्थाबारे खबर सार्वजनिक भएपछि सरकारले उद्धारको पहल थालेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भूमि आयोगका अधिकृत गणेश प्रसाद पोखरेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। पोखरेल विरुद्ध 1,06,33,339 रुपैयाँ 92 पैसा बिगो कायम गर्न माग गरिएको छ। अख्तियारले अकुत सम्पत्ति जफत गर्ने प्रयोजनका लागि पोखरेलकी पत्नी विमला नेउपाने पोखरेललाई पनि प्रतिवादी बनाएको छ। यातायात व्यवस्था कार्यालयमा निमित्त प्रमुख रहँदा अख्तियारले पोखरेलमाथि अनुसन्धान थालेको थियो। त्यसपछि पोखरेल सरुवा भएर भूमि आयोगमा पुगेका थिए। हाल आयोगमै कार्यरत रहेका बेला उनी विरुद्ध अकुत सम्पत्ति आर्जनको कसुरमा अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले पोखरेल सरकारी सेवामा प्रवेश गरेको मिति 2046 असारदेखि 2078 फागुन 15 गतेसम्मको अवधिमा उनी र उनका परिवारका नाममा रहेको चल अचल सम्पत्तिमाथि अनुसन्धान गरेको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापनका नाममा पछिल्लो 5 वर्षमा मात्रै 4 करोड रुपैयाँ भन्दा बढी खर्च भयो। तर अहिले पनि समस्या समाधान भएको छैन। राजमार्गदेखि किसानका खेतबारीसम्मै छाडा चौपायाको बिगबिगी छ, जसका कारण सडक दुर्घटनाका संख्या बढेको बढै छ भने अन्नबाली नष्ट गरिदिँदा किसान समस्यामा परेका छन्। यो दृश्य पूर्व पश्चिम राजमार्ग छेउमै रहेको कञ्चनपुरको बेदकोट नगरपालिका कार्यालय नजिकैको हो। यसअघि राजमार्गमै यत्रतत्र देखिने छाडा चौपायालाई केही समय अघि मात्रै स्थानीयले नगरपालिका कार्यालयमा लगिदिएपछि पालिकाले नै राजमार्ग छेउमा यसरी राखेको छ। कान्जी हाउसको व्यवस्थापन नहुन्जेलसम्म अस्थायी रूपमा राखिएका यी छाडा चौपाया मध्ये केही त मरिसकेका छन्। 1200 चौपाया छन्। यो हामी जनताको वो दूध दोयो खायो त्यसलाई छोडिदियो। भैँसी चाहिने बढी मूल्यमा गया हुँदाखेरि यत्रै पनि चाहिने उहीलाई पालन पोषण गर्छ। बटामुल्ले हुन्थे रात दिन हामीले त देखिया छ बाबु, के गर्ने, दुःख लाग्यो। यिनको व्यवस्था गर्नु पर्यो, हाम्रो पनि खेती खाइसक्यो। छाडा चौपाया व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको हो। केही स्थानीय तहले कान्जी हाउस बनाएर यस्ता चौपाया राखे पनि उचित स्याहार भएको छैन। अन्तिममा त यिनले व्यवस्थापन गर्ने हो भने गाईलाई राम्रोसित संरक्षण गरेर व्यवस्थापन गरिदिनु पर्यो। यो अगाडि लगाएर यसरी कसैलाई आउने जानेलाई देखाएर कसैको आँसु खसालेर हुनेवाला छैन। कञ्चनपुरका 9 मध्ये बेलौरी र पुनर्वास नगरपालिका बाहेकका 7 पालिकाले आर्थिक वर्ष 2074-75 देखि चालु आर्थिक वर्ष 2079-80 को हालसम्ममा छाडा चौपाया व्यवस्थापनका नाममा 4,21,27,000 रुपैयाँ खर्च गरेका छन्। यस अवधिमा शुक्लाफाँटा नगरपालिकाले 1,80,00,000, बेदकोट नगरपालिकाले 1,21,00,000, भीमदत्त नगरपालिकाले 91,50,000, दोधारा चाँदनी नगरपालिकाले 85,77,000, बेलडाँडी गाउँपालिकाले 28 लाख, कृष्णपुर नगरपालिकाले 22 लाख र लालझाडी गाउँपालिकाले 8 लाख रकम खर्च गरेका छन्। 1,21,00,000 रुपियाँको मैले चाहिँ अस्ति तस्ताङ प्रेसलाई दिएको थिएँ। त्यसमा 2-3 लाख रुपियाँले बढ्या होला, त्यति पैसा खर्च भएको छ। तर 5.5 वर्षमा हो भएको छ। तर उपलब्धि चाहिँ ठोस उपलब्धि नभएको हुनाले अहिले हामी त्यही विषयलाई प्राथमिकतामा राखेका छौँ। हाम्रो फर्स्ट चाहिँ कन्सर्नको विषय भनेको नि सामुदायिक चौपाया व्यवस्थापन। छाडा चौपाया व्यवस्थापनका नाममा स्थानीय तहले वर्षेनी ठूलो रकम खर्च गरे पनि समस्या ज्यूका त्यौं छ।
कतिपय ठाउँका किसान त छाडा चौपाया धपाउनकै लागि रातभर खेतमा जाग्राम बस्न बाध्य छन्। चौपायालाई छाडा छाड्ने प्रवृत्ति नियन्त्रणमा भने स्थानीय सरकारको ध्यान पुगेको देखिँदैन। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। नेपाल राष्ट्र बैंकले नेपालबाट विदेशमा जुनसुकै लगानी गरे कारबाही हुने चेतावनी दिएको छ। विदेशमा लगानी हुने गरी घर जग्गा खरिद गर्ने, सम्पत्ति खरिद गर्ने वा विदेशी बैंक तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्ने लगायतका पुँजीगत प्रकृतिका कारोबार गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने जनाएको छ। विदेशी विनिमय ऐन 2019 को दफा 10 कले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको छ। नेपाल राष्ट्र बैंकले विदेशमा पैसा लैजान थप कडाई गरेको हो। पछिल्ला दिनमा नेपाली नागरिकले विदेशका विभिन्न क्षेत्रमा लगानी गरिरहेको भन्ने चर्चा चल्न थालेपछि विदेशमा पैसा नलैजान सचेत गराइएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोर्स IMF को निरन्तर दबावपछि नेपाल राष्ट्र बैंकले केही वस्तुको नगद मार्जिन हटाउने तयारी गरेको छ। मुलुकको विदेशी विनिमय सञ्चितमा चाप कायमै रहेको र बैंकहरूले पनि ब्याजदर घटाउने निर्णय गरेका बेला नगद मार्जिन हटाउँदा मुलुकमा थप आयात बढ्ने विज्ञहरूले चेतावनी दिएका छन्। विदेशी मुद्रा सञ्चितमा कमी आउन थालेपछि राष्ट्र बैंकले गत वर्षको पुसमा निर्देशन जारी गर्दै आयातका लागि प्रतिपत्र LC खोल्दा 100% नगद मार्जिनको व्यवस्था गर्यो। जस अनुसार आयात गर्न लागेको वस्तु बराबरको रकम बैंकमा जम्मा गर्नुपर्ने व्यवस्था गरियो। 350 वस्तु आयातका लागि खोलिने LCमा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरिएकोमा मागमा फेरि 1300 वस्तुको आयात कडाई गर्ने नीति राष्ट्र बैंकले ल्यायो। यसपछि आयातमा कमी आउँदा विदेशी मुद्रा सञ्चितमा सुधार आयो। यही आधारमा टाइल, मार्बल लगायतका वस्तुमा नगद मार्जिन हटाएको राष्ट्र बैंकले अब थप वस्तुमा नगद मार्जिन हटाउने तयारी गरेको छ। तर राष्ट्र बैंक आफै विदेशी मुद्रामा चाप कायमै रहेको स्वीकार छ। अहिलेको अवस्थाले के सुविधाजनक स्तरमा हाम्रो विदेशी विनिमय सञ्चित पुगेको छ भन्ने देखाएको छ। तर आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा कुनै अनिश्चितता उत्पन्न भयो, राष्ट्रिय स्तरमै पनि भोलि पुँजीगत खर्च लगायत निजी क्षेत्रको पनि खर्च बढ्न थाल्यो र त्यसले चाहिँ स्वाभाविक रूपमा आयातमा थप दबाब दिन सक्छ र त्यो अवस्थामा फेरि विदेशी विनिमय सञ्चितमा कुनै दबाब उत्पन्न हुन सक्दैन भनेर चाहिँ अहिले भन्न सकिने अवस्था चाहिँ छैन। त्यसैले अहिले पनि हामीले आयात व्यवस्थापनमा केही संयम चाहिँ अपनाउनु नै पर्ने देखिन्छ। राष्ट्र बैंकको नगद मार्जिन सम्बन्धी व्यवस्थाले व्यापार घाटा तथा विदेशी मुद्रा सञ्चितमा केही सुधार आएका छन्। यसलाई नियन्त्रण गर्न राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याज दर बढाउने नीति अँगालेको छ। तर बुधबार दिउँसो नेपाल बैंकर्स एसोसिएसनको बैठकले मागबाट निक्षेपको ब्याज दर 1.13% घटाउने निर्णय गरेको छ। IMFले नगद मार्जिनको व्यवस्था हटाउन गत वर्षदेखि नै राष्ट्र बैंकलाई दबाब दिँदै आएको थियो। आयातमा नियन्त्रण गर्ने राष्ट्र बैंकको नीति उसलाई मन परेको छैन। सोही कारण राष्ट्र बैंकले थप वस्तुमा नगद मार्जिन हटाउने तयारी गरेको बताइएको छ। कसैको दबाब र स्वार्थमा भन्दा पनि देशको वित्तीय सूचक हेरेर मात्रै यस्तो निर्णय लिनुपर्ने विज्ञको भनाइ छ। अलिकता सञ्चित बढ्यो अथवा BOP-मा पोजिटिभ आयो भनेकै पनि के हो त भन्दा अलिकता रेस्ट्रिक्सन गरेर नआएको हो। एकछिन चाहिँ टालटुले नीति बनाएको हो अथवा अलिकता सिटामल दिएर ज्वरो बसे जस्तो नै भएको हो। त्यसो भएको हुनाले फेरि हामीले चाहिँ अब ठिक भयो भन्नेतिर लाग्यो भने त हामी गडबड हुन्छ। निक्षेपमा घट्ने ब्याजले अन्ततः कर्जाको पनि ब्याज सस्तो बनाउनेछ। कर्जाको ब्याज पनि सस्तिने र नगद मार्जिनमा पनि खुकुलो नीति अपनाउँदा थप आयात बढ्ने हुनाले मुलुकको सञ्चित पुनः घट्ने जोखिम कायमै छ। त्यसैले राष्ट्र बैंकले आफ्ना नीति संशोधन गर्दा मुलुकको सञ्चित बढाउनेमा पनि ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। माघे संक्रान्ति स्वास्थ्य र समाजसँग जोडिएको पर्व मानिन्छ। यस दिन घिउ, चाकु, तिलको लड्डुसँगै प्राकृतिक रूपमा उत्पादन हुने तरुल, सक्खरखण्ड र पिडालु पनि खाने चलन छ। यी खानाले शरीर न्यानो राख्छन्। अहिले बजारमा तरुल, सक्खरखण्ड र पिडालु किन्नेको भिड छ। यो भिड कालीमाटी तरकारी तथा फलफुल बजारभित्रको तरुल बेच्नेहरूको हो। यहाँ माघीको लागि विभिन्न जिल्लाहरूबाट आएका किसानहरूले तरुल बिक्री गरिरहेका छन्। यी हुन् तरुल किन्नकै लागि किर्तिपुरबाट कालीमाटी पुगेका बालकृष्ण गैरे। यसैबाट थाहा हुन्छ माघीमा तरुलको कति महत्त्व छ भनेर।
हाम्रो पुरानो संस्कृति हो। तरुल, सकरखण्ड, पिडालु जस्ता कुराहरू हामी माघे सङ्क्रान्तिको दिनमा प्रयोग गर्छौँ। यो हाम्रो परापूर्व कालदेखि हाम्रा बाजे बराजुदेखि चलिआएको चलन हो। माघे सङ्क्रान्ति यो चाको खाने, घिउ खाने होइन, यो तरुल खाने, त्यो चिलको डल्लो खाने, समयअनुसारले दसैँमा कुखुरा खसी खाने। माघे सङ्क्रान्तिका दिन तरुल खाने परम्परा भए पनि यसको व्यावसायिक खेती नहुँदा केही वर्ष अघिसम्म राजधानीका तरकारी बजारमा भारतीय तरुलको बेगबेगी हुन्थ्यो। तर अहिले नेपालमै उत्पादन हुन थालेपछि किसानको पनि आय आर्जनको बाटो खुलेको छ। 30 किलो बिउ लिएर गाउँमा मेरो सर्लाही जिल्ला घर पर्छ, नगरपालिका पर्यो हाम्रो बरतवा हुनुभयो। त्यही गाउँमा ल्याएर आफ्नो किसानहरूको दिएर सोल्ठीमा लिएर रोपायो। रोप्दै रोप्दै बिताएर गर्दै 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 यहाँ समुद्र भइसक्यो। 80 गाडीसम्म हामी बेच्यौँ यहाँ एक साल। तब यहाँ आएर सबैजना बढी भयो, खेती किसान सबै लाउँछ, सबै बेचिरहेछ। कालीमाटी तरकारी बजारमा अहिले सबैभन्दा बढी तरुल सर्लाहीबाट भित्रिने गरेको छ। माघे सङ्क्रान्ति आउन 2 दिन बाँकी हुँदासम्म कालीमाटी बजारमा 12 लाख केजी तरुल भित्रिसकेको छ। त्यस्तै पिडालु 2,62,000 केजी, सकरखण्ड 2,14,000 केजी भित्रिएको छ। आन्तरिक उत्पादन क्षेत्रबाटै भित्रिन्छ र आन्तरिक उत्पादन क्षेत्रमा पनि सबभन्दा बढी भित्रिने भनेको यो सर्लाही क्षेत्रबाट, सर्लाही लगायतको तराईका केही जिल्लाहरूबाट। अब यो विशेष गरेर यो लाम्चोखाले जुन तरुल हुन्छ त्यो तरुल चाहिँ सर्लाहीबाट भित्रिन्छ। त्यस्तै किसिमले सुनसरी झापातिरबाट चाहिँ हात्ती पाइले तरुलहरू भित्रिरहेको छ ठुलो परिमाणमा। हाम्रा चाडपर्वको सांस्कृतिकसँगै आर्थिक महत्त्व पनि उत्तिकै छ। यस्ता चाडपर्वका बेला स्थानीय उत्पादनले राम्रै बजार पाउने गरेका छन्। माघीका लागि तराईका विभिन्न जिल्लाहरूबाट भित्रिएको तरुल अहिले राजधानीका विभिन्न तरकारी बजारहरूमा छ्यापछ्याप्ती पाइन्छ। यसले किसानहरूको आर्थिक अवस्था सुधार हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग चैत्र 15 गतेदेखि हुने भएको छ। यसअघि नै फागुन 19 देखि डिभिजन लिग गर्ने निर्णय गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो बी डिभिजन लिगको मिति पनि सार्वजनिक गरेको हो। ललितपुर स्थित मुख्यालयमा बसेको एन्फा कार्य समितिको आकस्मिक बैठकले ए र बी डिभिजन लिगको मिति निर्धारण गर्दै अध्यक्ष पङ्कज निमाङको संयोजकत्वमा लिग सञ्चालन समिति गठन गर्यो। बैठकले ए डिभिजन लिगका लागि टिकट दर निर्धारण गरेको छ। भिआइपी तर्फ 300 र साधारणतर्फ 100 रुपियाँ टिकट दर कायम गरिएको हो। एन्फाले टिकटिङ अधिकारका लागि 1 करोड 50 लाख र शीर्षक प्रायोजक बाहेकका कमर्सियल र मार्केटिङ अधिकारका लागि न्यूनतम 1 करोड 50 लाखको टेन्डर आह्वानको निर्णय समेत गरेको छ। बैठकले ए, बी र सी डिभिजन आयोजनाका लागि 3 सदस्यीय इन्टिग्रिटी समिति बनाउने र लिगको प्रत्यक्ष प्रसारण अधिकारका लागि न्यूनतम 60 लाख तोकेर टेन्डर आह्वान गर्ने निर्णय गरेको छ। साबिक विजेता त्रिभुवन आर्मी क्लब 7औं एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले गण्डकीलाई 3-1 को सेटमा हराउँदै अन्तिम 4मा स्थान बनाएको हो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा आर्मीले पहिलो सेट 25-22 ले जितेको थियो। दोस्रो सेट गण्डकीले 25-21 ले आफ्नो पक्षमा बनाउँदै पुनरागमनको सङ्केत गरे पनि बाँकी सेटमा लय समाउन सकेन। तेस्रो सेट आर्मीले सहजै 25-10 ले जित्यो। चौथो सेट भने प्रतिस्पर्धात्मक बनेको थियो। गण्डकीले अन्तिमसम्म कडा चुनौती दिएपछि खेल 24-24 को रोमाञ्चक बराबरीमा पुगेको थियो। त्यसपछि आर्मीले लगातार 2 अङ्क जोड्दै 26-24 को जित निकाल्न सफल भएको हो। अर्को विभागीय टिम एपिएफले केशवलाल स्मृति भलिबल प्रशिक्षण सेन्टरलाई 3-0 को सेटमा हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। भारतीय खेलाडी सम्मिलित दावाली मिलन क्लबलाई 3-1 ले हराउँदै नेपाल पुलिस र सैलुङ बाग ढुङ्गा क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै टिपटप हेल्प नेपालले अन्तिम 4मा स्थान बनाएको छ। महिलातर्फ पनि त्रिभुवन आर्मी सम्म बी को विजेता बन्यो। आर्मीले अर्को विभागीय एपिएफलाई 3-2 को सेटमा हराएको छ। राखेप कबड हलमा पहिलो सेटमा आर्मीले 25-20 ले जितेको थियो। तर दोस्रो र तेस्रो सेटमा आर्मी 19-25 र 13-25 ले पराजित हुँदै 2-1 ले पछि पर्यो। सोफिया
पुनको शानदार प्रदर्शनमा बाँकी 2 सेटमा पनि आर्मीले पूर्ण आगमन जित निकाल्न सफल भयो। आर्मीले चौथो सेटमा 25-22 को प्रतिस्पर्धात्मक जित निकाल्दा अन्तिम सेटमा 15-5 को एकतर्फी जित हासिल गरेको थियो। पराजित एपीएफ समूहको उपविजेता बन्यो। सेमिफाइनलमा आर्मीले समूह ए को उपविजेता न्यू डायमन्ड क्लबसँग र एपीएफले समूह ए को विजेता नेपाल पुलिस क्लबसँग खेल्नेछ। अर्को खेलमा गण्डकीले कृष्ण सेकेन्डरीमाथि 3-0 को सोझो सेटमा जित निकाल्न सफल भयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।